नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत कविता खण्डको दोस्रो कथा कवि युद्धप्रसाद मिश्रको जनघोष कवितासँग सम्बन्धित सामग्री लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र कवि युद्धप्रसाद मिश्रको परिचय र प्रवृत्ति, कवि युद्धप्रसाद मिश्रद्वारा लिखित जनघोष कविताको कविताका तत्त्वहरू, आस्वाद्य विषय, मूलभाव, केन्द्रीय कथ्य, विचार, रस र अलङ्कार, उद्देश्य, भाषा शैली, लय विधान र संरचना, शीर्षक सार्थकता आदिका आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला कवि युद्धप्रसाद मिश्रको परिचय। युद्धप्रसाद मिश्रको जन्म विक्रम सम्वत 1964 साल पौष 27 गते पिता रुद्रप्रसाद मिश्र र माता गीताकुमारी मिश्रको कोखबाट भक्तपुर जिल्लाको सोमलिङटार चरखण्डीमा भएको थियो। औपचारिक शिक्षा कक्षा 4 सम्म हासिल गरेका मिश्रले स्वअध्ययनबाटै परिष्कृत भएका थिए। साहित्य सिर्जनाको सँगसँगै राजनीतिमा पनि सहभागी उनी राणा विरोधी गतिविधिमा लागेकाले 2004 सालमा उनलाई 2 वर्ष 4 महिनासम्म जेलमा राखेर यातना दिएको थियो। उनको साहित्य सिर्जनाको रुचि क्षेत्र काव्य र कथा विधा हो। उनी विक्रम सम्वत 1988 मा गोरखापत्रमा विद्यार्थी शिक्षा शीर्षकको कविता प्रकाशित गरी नेपाली साहित्य आकाशमा उदाएका थिए। उनका चरा 1994, बाढी 2029, कवि युद्धप्रसाद मिश्रका कविताहरू 2048, कविता संग्रह आरण्यकाण्ड 2017 र मुक्त सुधामा 2029 खण्डकाव्य तथा अमर कथा 2015 कथा संग्रह प्रकाशित भएका पाइन्छन्। उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य 2028 पनि भएका थिए। मिश्रले कुमारी चोक अड्डामा जागिरे 1983, भीम शमशेरको दरबारमा जागिरे 1986, वन जाँच अड्डामा सुबेदार 2003, नेपाली कांग्रेस पार्टीका कार्यकर्ता 2006, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता 2025 भई सेवा गरेको पाइन्छ। नेपाली साहित्यमा पुर्याएको योगदान स्वरूप उनलाई नेपाल प्रगतिशील लेखक संघबाट अभिनन्दन 2041, वेदनिधि पुरस्कार 2045, स्रष्टा पुरस्कार 2045, कृष्णमणि अर्याल पुरस्कार 2046 आदिबाट सम्मानित गरिएको थियो। उनको निधन 2047 साल फागुन 6 गते काठमाडौँको वीर अस्पतालमा भएको थियो। अब युद्धप्रसाद मिश्रका कवितागत प्रवृत्तिहरूलाई हेरौं। युद्धप्रसाद मिश्र आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त कवि हुन्। राणा शासन उत्कर्षमा रहेको बेला साहित्यमा प्रवेश गरेका मिश्रका कवितामा आध्यात्मिक चेतना, मार्क्सवादी भौतिकवादी प्रवृत्ति र पुँजीवादी सामन्तवादी व्यवस्थाका अनुदार पक्षको मिश्रण पाइन्छ। समसामयिक यथार्थबोध, समकालीन सङ्घर्ष र भौतिकवादी दृष्टिकोणको कारण उनका कविताहरू क्रान्ति र विद्रोहका उत्तम नमुना बनेका पाइन्छन्। असमानता, शोषण र दमनको अन्त्य भई न्याय र समानतामा आधारित समाज स्थापना हुनुपर्ने कुरामा उनका कविताले जोड दिएको देखिन्छ। सुरुमा आदर्शवादी सुधारवादी प्रवृत्ति अँगालेर कविता लेख्ने मिश्र 2090 सालपछि स्वच्छन्दतावादी कविता धाराबाट प्रभावित भई स्वच्छन्दतावादी भावधारामा कविता लेखनतर्फ प्रवृत्त भएका हुन्। उनका यस्ता कविताहरू चरा कविता संग्रहमा सङ्कलित छन्। उनका यी कविताहरूमा भावुकता र रहस्यात्मकता जस्ता स्वच्छन्दतावादी प्रवृत्ति पाइन्छन्। प्रकृति चित्रण गर्न रमाउने मिश्रका कवितामा प्रकृतिको मनोरम चित्रण पाइन्छ। प्राकृतिक विषयवस्तुलाई कल्पना र भावनाको मिश्रण गराई रोचक ढङ्गले प्रस्तुत गर्ने खुबी उनमा पाइन्छ। 1997 सालको शहीद पर्वपछि सामाजिक, आर्थिक र राजनीतिक विसङ्गति एवं व्यथितिप्रति विद्रोह गर्दै क्रान्ति र परिवर्तनको चाहना राख्ने खालका प्रगतिवादी उन्मुख सामाजिक यथार्थवादी जीवनका कविताहरूको रचना उनले गरेका छन्। यस क्रममा 2004 सालदेखि 2006 सालसम्म कारावासको सजाय पाएका मिश्र कारावासबाट मुक्त भएपछि राणा विरोधी आन्दोलनमा लाग्दछन्।
जसले गर्दा उनको कविता सिर्जनामा शिथिलता आउँछ। 2017 सालपछि भारतको बनारसमा प्रवासी जीवन बिताउन थालेका युद्धप्रसाद मिश्रले मार्क्सवादी चिन्तनबाट प्रभावित भई प्रगतिवादी विचारधारा अँगाल्दछन् र प्रगतिवादी विचारधाराका कविताहरूको रचना गर्दछन्। यस बेलाका उनका कवितामा समाजका सामन्ती शोषण, अन्याय, अत्याचार, उत्पीडन र छटपटीका स्वरहरू मुखरित भएका छन्। उनका कवितामा एकातर्फ सामन्ती शोषण र अत्याचारको विरोध गरिएको पाइन्छ भने अर्कातर्फ शोषित, पीडित र परिश्रमी निमुखा जनताप्रति सहानुभूति र अगाध स्नेहको भाव प्रकट गरिएको पाइन्छ। उनका कविताले शोषित पीडित जनतालाई शोषण र उत्पीडनबाट मुक्त दिलाउन, क्रान्तिकारी क्रियाकलापलाई उत्प्रेरित गर्ने तथा समाजमा राजनैतिक चेतना जगाई न्यायपूर्ण समाजको स्थापना गर्ने उद्देश्य राखेका छन्। जनताको हक अधिकारलाई सुनिश्चितता गराउनुपर्छ भन्ने कुरालाई लिएर उनी शोषक र शासक वर्गसम्म पुग्ने गरी विद्रोहको ज्वाला उकाल्छन्। उनी भित्रको देशभक्तिले उनलाई जुर्मुराएको छ। एक कदम पनि पछि नहटी अगाडि बढ्ने हिम्मतिलो अभिव्यक्ति उनले दिएका छन्। मुलुकमा समतामूलक गणतन्त्रका लागि सचेतना फैलाएका छन्। दिन दुखी वा गरिबमाथि हुने कुनै किसिमको थिचोमिचो र अन्यायलाई उनले बिल्कुलै अस्वीकार गरेका छन्। उनले रामायण, भागवत जस्ता आध्यात्मिक पौराणिक विषयवस्तुका कृतिहरूलाई पनि प्रगतिवादी दृष्टिकोण अनुरूप प्रस्तुत गरेका छन्। जनपक्षीय विचारधारालाई अँगालेर लेखिएका उनका कविताहरू प्रगतिवादी धाराका उत्कृष्ट कविताका रूपमा रहेका छन्। उनका कवितामा एकातिर कुसंस्कृतिको अन्त्य हुनुपर्ने कुरामा जोड दिएको छ भने अर्कातिर सुसंस्कृतिको निर्माण तथा भविष्यप्रतिको आशावादी दृष्टिकोण व्यक्त गरिएको छ। उनका सुरुतिरका भन्दा पछिल्तिरका प्रगतिवादी कविताहरू बढी सशक्त देखिन्छन्। उनले मात्रा, वर्णमात्रिक छन्दका साथै मुक्त छन्दमा कविताहरूको रचना गरेका छन्। संख्यात्मक र गुणात्मक दुवै दृष्टिले उनका पद्य कविताका तुलनामा गद्य कविताहरू न्यून नै देखिन्छन्। उनका कविताको भाषाशैली सरल, सुबुद्ध र आकर्षक देखिन्छ। उनले अनेक थरीका अलङ्कार र बिम्ब प्रतीकको प्रयोग पनि आफ्ना कवितामा गरेका छन्। शैली शिल्पको चमत्कार भन्दा विचारको ओजपूर्ण प्रवाहमा ध्यान दिने कवि मिश्रका कवितामा भाषाशैली र बिम्ब प्रतीक योजनाका दृष्टिकोणले सरल र स्वाभाविक देखिन्छन्। आधुनिक कविताको स्वतन्त्रवादी प्रगतिवादी धारालाई सुदृढ पार्नु कवि मिश्रको मुख्य योगदान हो। उनका कविताले यस धारालाई अघि बढाउने काममा उल्लेखनीय भूमिका खेलेका छन्। समग्रमा कवि युद्धप्रसाद मिश्रका कवितागत प्रवृत्तिहरूलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. परिष्कारवादी धाराबाट कविता लेख्न आरम्भ गरी स्वच्छन्दतावाद हुँदै प्रगतिवादी धारामा कविता लेख्ने कवि। 2. कवितामा समाजको रूपान्तरण र परिवर्तनको चाहना राख्ने कवि। 3. समाजको आमूल परिवर्तनका लागि सम्पूर्ण क्रान्तिकारीहरूलाई क्रान्तिका लागि आह्वान गर्ने कवि। 4. देशप्रेम र मानवतावादी चिन्तन। 5. कवितामा समाजका विकृति र विसङ्गतिप्रति आक्रोश व्यक्त। 6. कवितामा राजनीतिक, सामाजिक र सांस्कृतिक चेतनाको प्रस्तुति। 7. संख्यात्मक र गुणात्मक दुवै दृष्टिले नेपाली साहित्यको कविता विधामा योगदान। 8. गरिब निमुखाका पक्षमा स्पष्ट रूपमा वकालत गर्ने कवि। 9. दिन दुखीका दबिएका आवाजहरूलाई शासक वर्गसम्म पुर्याउने कवि। 10. समाजका रूढिवादी, भाग्यवादी र अन्धविश्वासी मूल्य मान्यताको विरोध गर्ने कवि। 11. शोषक, सामन्त र निरङ्कुश चरित्रबाट मुक्तिको चाहना राख्ने कवि। 12. प्राकृतिक सुन्दरताको कलात्मक चित्रण गर्ने कवि। 13. सरल सहज भाषाशैलीको प्रयोग गर्ने कवि आदि। अब कवि युद्धप्रसाद मिश्रद्वारा लिखित जनघोष कविताको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला आस्वाद्य विषयवस्तु। जनघोष प्रगतिवादी कवि युद्धप्रसाद मिश्रको कविता यात्राको उत्तरार्धतिर लेखिएको चर्चित जनपक्षीय तथा क्रान्तिकारी कविता हो। यस कवितामा अन्याय, शोषण र अमानवीय दमन गर्ने अत्याचारीहरूलाई माफी नदिई रगतका सट्टा रगत नै लिएर बदला लिनुपर्ने अत्यन्त विद्रोही र क्रान्तिकारी विचारलाई विषयवस्तु बनाइएको छ। समाजमा नवचेतनाको उन्मेष जागिसकेकोले अब बस्ती र झोपडीहरूबाट मानिसहरू आफ्नो हक र अधिकारको लागि सचेत, सजग र दृढ भएर उभिएको तथ्यलाई विषयवस्तु बनाइएको छ। परम्परागत सामाजिक राजनैतिक संरचनालाई भत्काएर मार्क्सवादी भौतिकवादी मान्यतामा आधारित रूपान्तरणकारी समाज निर्माण गर्नुपर्ने कुरालाई पनि यस कविताको विषयवस्तु बनाइएको छ। यसरी प्रतिक्रियावादी सामन्ती चरित्रका कुकृत्य, निम्न वर्गका जनताका दुःख र पीडा, विद्रोहको भाव र बलिदानीको चाहना कविताको आस्वाद्य विषय रहेको छ। अब मूलभाव, केन्द्रीय कथ्य र विचारलाई हेरौं।
जनघोष कविता युद्धप्रसाद मिश्रद्वारा रचिएको उत्कृष्ट कविता हो। यो कविता स्वच्छन्दतावादी प्रगतिवादी विचारधारामा प्रभावित छ। कवितामा हामीले निरङ्कुश तानाशाहीहरूका अमानवीय दमनलाई बिर्सेर के पाउँछौं? तानाशाहीहरू अवसर पाउनासाथ आफ्नो चरित्र प्रदर्शन गर्न पछि पर्दैनन् र उनीहरूले प्रतिशोध स्वरूप रगतका सट्टा रगत नै लिने परम्परा कायमै राखेका छन्। हामीले अहिलेसम्म आततायीहरूको घातक प्रहार र आपत विपद सहे पनि अब सहन्नौ। झुपडीमा बस्ने जनता क्रान्ति चेतनाको आकर्षणले आन्दोलित छन्। उनीहरूमा विज्ञानवादी वस्तुपरक नवचेतना जुरुम्राएको छ। हँसिया, हलो, खुकुरी, खुर्पा, खुडा र बञ्चरो चलाएर जीविकोपार्जन गर्ने वर्ग आज नवीन परिवेश र नवीन चेतनाका दृढ इच्छा शक्ति लिएर विद्रोहको मैदानमा उत्रिएको छ। अध्यात्मको ढोलक बजाएर जनमुक्ति अभियानलाई तर्साउनेहरूको अब केही चल्नेवाला छैन। पीडित र दमित अवस्थामा रहेको विपन्न वर्गको हृदयमा असह्य व्यथा उम्लिएको छ। यसले प्रतिक्रियावादीहरूको हटलाई सखा पारिदिनेछ भन्ने विश्वास कविको देखिन्छ। हँसिया, हलो, खुकुरी र खुडाको सहायताले काम गरिरहेका श्रमजीवीहरूको आत्मा दह्रो भएको छ। उनीहरू हँसिया, खुकुरी, खुडा र बञ्चरो समातेर अन्याय विरुद्ध लडिरहेका छन्। जनमुक्तिको बाटोमा हिँडेका वीर योद्धाहरू पाखण्डी अध्यात्मको तल पर्न सक्दैनन्। तानाशाहीहरूसित बदला नलिएसम्म हाम्रो रगतको भल थामिने छैन। हामी प्रतिक्रियावादी, सामन्तवादी एवं प्रतिगमनकारीहरूको हटलाई समाप्त पार्न उद्यत छौं। हाम्रो उद्देश्य अवसरवादी, प्रतिक्रियावादी, सामन्तवादी सत्ता समाप्त गरेर समाजमा सुख, समृद्धि र शान्तिको किरण फैलाउने हो। हामी अन्यायका लागि बलिदान गर्न पछि नपर्ने पक्ष वा विचारका हिमायती हौं। हामी ठूला बनाउँदा सामन्तीहरूका शरण परेर आफ्नो दुनो सोझ्याउने वर्ग होइनौं। हामीलाई सत्यको सामना गर्न डराउने र नामर्द भई जीवन बिताउनु पर्ने छैन। रोई रोई बाँचेको पनि जीवन हुन्छ र भन्दै यस कवितामा क्रान्ति र प्रजातन्त्र र परिवर्तन सम्बन्धी कविका विचारहरू विद्रोहको ज्वालामुखी एवं विचारको आगो दन्केर व्यक्त भएका छन्। कविताले सदियौंदेखि अन्याय र अत्याचार, शोषण र दमनमा परेका निम्नवर्गीय नेपालीहरूको आवाज बोलेको छ। दमनका कारण जनताले भोग्नु परेको पीडा खपिसक्नु छैन। त्यसैले झुपडीमा तीव्र असन्तोष छ र विद्रोहको आगो दन्किरहेको छ। शोषक सामन्तका अत्याचार र शोषण र दमनलाई चुपचाप सहनुहुन्न। तिनको प्रतिकार गरी आफ्ना हक अधिकार स्थापना गर्नुपर्छ। तब मात्र शान्त, समुन्नत र सभ्य समाजको निर्माण हुन सक्छ भन्ने विचार कवितामा प्रस्तुत गरिएको छ। यसरी प्रतिक्रियावादी सामन्ती चरित्रका कुकृत्य, निम्न वर्गका जनताका दुःख, पीडा, विद्रोहको भाव र बलिदानीको चाहना कविताको आस्वाद्य विषय रहेको छ। जनघोष कवितामा शोषक, सामन्त र प्रतिक्रियावादी चरित्रका विरुद्ध विद्रोहको आवाज उठाइएको छ। समाजको कलङ्कका रूपमा रहेका यस्ता चरित्रलाई जरैदेखि उखलेर फाल्नुपर्ने क्रान्तिकारी विचार कवितामा व्यक्त भएको छ। अन्याय गर्नुभन्दा सहनु ठूलो पाप हो। अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध नबोल्नु भनेको कमजोर र पराजित मानसिकताको उपज हो। यस्तो सोचले समाजको विकासमा बाधा पुर्याउँछ, जसका कारण प्रतिक्रियावादीहरू पुनः सलबलाउने मौका पाउँछन् र पुस्तौं पुस्तासम्म शोषण र दमनको श्रृङ्खला चलिरहन्छ। तसर्थ यस्ता प्रवृत्तिका विरुद्ध सामाजिक चेतना जगाउनु पर्ने, संगठित भएर विद्रोह गर्नुपर्ने तथा समतामूलक समाज निर्माणका लागि आजैबाट लाग्नुपर्ने भाव कवितामा व्यक्त भएको छ। यसरी रूपान्तरित, चेतनशील, समतामूलक, स्वतन्त्र र न्यायपूर्ण समाज निर्माणका लागि शोषित पीडितहरू एकजुट भई विद्रोह गर्नुपर्ने प्रगतिशील विचार नै कविताको मूल भाव हो। समग्रमा सम्पूर्ण शोषित, पीडित र श्रमजीवी वर्गको वर्गीय मुद्दालाई सम्बोधन गर्नु, उत्पीडित वर्गको संवेदनशीलता र हक अधिकारको पक्ष पोषण गर्नु, वर्गीय विभेदमुखी यथास्थितिको विरोध गर्नु, उत्पीडित र न्यायप्रेमी जनतालाई सबै शोषणका विरुद्ध एकजुट भएर उठ्नुपर्छ भन्ने सन्देश दिनु र एक न एक दिन उत्पीडनकारीहरूले जागृत जनताको शक्ति सामु पराजित हुनै पर्ने धारणा राख्दै विद्रोह र जनमुखी क्रान्तिकारी परिवर्तनका लागि सन्देश दिनु यस कविताको मूल भाव देखिन्छ। अब जनघोष कविताको रस र अलङ्कार विधानलाई हेरौं। जनघोष कवितामा समाजमा व्याप्त अन्याय, अत्याचारलाई सदाका लागि अन्त्य गर्नुपर्ने क्रान्तिकारी विचार व्यक्त भएको छ। यस कवितामा जनताका परिवर्तनको लहर र क्रान्ति चेतना प्रकट भएको विषय उल्लेख गरिएको छ। आफूमाथि अन्याय गर्ने सोचका विरुद्ध संगठित विद्रोह गर्ने जनताको आवाजलाई विषय बनाइएको यस कवितामा परिवर्तनका निम्ति विद्रोहप्रतिको उत्साह प्रकट भएको छ। जनतामाथि भएको अन्याय, अत्याचार विरुद्ध संगठित भएर विद्रोह गर्ने विचार कवितामा प्रकट भएकोले यहाँ उत्साह स्थायी भाव भएको वीर रसका रूपमा प्रकट भएको छ।
तसर्थ यो कविता उत्साह स्थायी भाव हुने वीर रस प्रदान देखिन्छ। शोषक सामन्तका अन्याय अत्याचारका विरुद्ध विद्रोह गर्न हौसला प्रदान गरिएको छ। रगतको बदलामा रगतै लिने कवितामा कविको संकल्पले पाठकमा क्रोधको भाव पनि पैदा गरेको छ। यस कवितामा शब्द अलङ्कार तथा अर्थ अलङ्कारको समुचित प्रयोग पाइन्छ। कवितामा पाउने, लिने, अब, उन्मना, फणा, बञ्चरा, धरा, तल, भल, हठ, उत्कठ, लक्ष्यका, पक्षका, मुनि, जुनी जस्ता शब्दहरूको अन्त्यानुप्रास मिलाइएकाले शब्द अलङ्कारका दृष्टिले कविता निकै उत्कृष्ट रहेको छ। कवितामा शब्द अलङ्कार अन्तर्गत अनुप्रास र अर्थ अलङ्कार अन्तर्गत अतिशयोक्ति, आगो आज उठिसक्यो झुपडीमा जस्ता अलङ्कारहरूको प्रयोग भएको पाइन्छ। अब जनघोष कविताको उद्देश्यलाई हेरौं। युद्धप्रसाद मिश्रको जनघोष क्रान्तिकारी चिन्तन प्रकट भएको उच्च कोटिको प्रगतिवादी कविता हो। समाजमा विद्यमान अव्यवस्थाका विरुद्ध संगठित भई लाग्नुपर्ने सकारात्मक सन्देश प्रवाह गर्नु यस कविताको मुख्य उद्देश्य हो। जनताहरू लामो समयसम्म अमानवीय अत्याचार सहेर बसेका थिए, तर अब उनीहरू आफूमाथि भएको अत्याचार सहने परिस्थितिमा छैनन्। आफूमाथि भएको अत्याचारका विरुद्धमा रगत नै बगाएर भए पनि बदला लिने विचार जनतामा आएकाले अब अन्याय लामो समयसम्म टिक्न नसक्ने विचार कवितामा प्रकट भएको छ। समाजका कुव्यवस्थालाई जरैदेखि समाप्त पारेर जनताले चाहेको शासन व्यवस्थाको स्थापना गर्नुपर्ने क्रान्तिकारी चेतना प्रकट गर्नु नै कविताको मूल उद्देश्य रहेको छ। त्यस्तै कविताको अर्को उद्देश्य पाठकमा सत्यसित डराएर नामर्दको जुनी जिउनु हुँदैन भन्ने सन्देश प्रवाह गर्नु हो। त्यस्तै क्रान्तिकारी चेतनाका आधारमा सामन्तवादी प्रतिक्रियावादी व्यवस्थालाई समाप्त पारेर वैज्ञानिक समाजवाद स्थापनाको शङ्खघोष गर्दै मार्क्सवादी भौतिकवादी जीवन दर्शन प्रस्तुत गर्नुपर्ने यस कविताको उद्देश्य देखिन्छ। मान्छेले आफूमाथि हुने अत्याचार र दमनको पीडा बिर्सनु हुँदैन। आवश्यक परे रगतको बदला रगत नै लिएको इतिहासलाई हेर्नुपर्छ। अन्याय हुँदा पनि रमिते बनेर बस्नु कायरता हो। युगौंदेखि श्रमजीवी वर्गमाथि वर्गीय उत्पीडन र शोषण हुँदै आएको छ। त्यसैले अब श्रमजीवी वर्ग अन्यायका विरुद्धमा एकजुट भएर उठ्नुपर्छ। जनमुक्तिको अभियानले हारेको इतिहास छैन। धरतीमा सुख शान्ति र स्थापना गर्ने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ। न्यायका निम्ति ज्यान दिनु परे पनि तयार हुनुपर्छ। पीडा सहेर ठालुहरूका अगाडि झुक्नु हुँदैन। प्रतिक्रियावादीहरूका सामु नामर्द बनेर जिउनु भन्दा तिनका विरुद्ध विद्रोह र क्रान्ति गर्नु तथा आवश्यक परेमा वीर गतिको बाटो पक्रिनु नै उत्तम विकल्प हो भन्ने जस्ता सन्देश दिनु यस कविताको मुख्य उद्देश्य देखिन्छ। समग्रमा अन्याय शोषणका विरुद्धमा क्रान्तिकारी आवाज बुलन्द गर्नु, पुर्खाले गरेको त्याग र समर्पणलाई मुक्त कण्ठले प्रशंसा गर्नु, नेपाली जनतालाई कुनै पनि प्रकारका अन्याय दमन सह्य हुँदैन भन्नु, सदैव सुख र शान्तिको खोजी गर्नुपर्छ भन्ने जस्ता सन्देश दिने उद्देश्य यस कविताले राखेको पाइन्छ। अब भाषा शैली शिल्पलाई हेरौं। जनघोष कवितामा सरल र ओजपूर्ण भाषा शैलीको प्रयोग गरिएको छ। शार्दूल विकृत छन्दको लय प्रवाहमा लेखिएको यस कवितामा अन्त्यानुप्रास अलङ्कारको सफल निर्वाह गरिएको छ। यस कवितामा क्रान्तिसँग सम्बन्धित विषयको उठान गरिएकोले त्यही विषयको गाम्भीर्य वहन गर्न सक्ने भाषा शैलीका कारण कविता आकर्षक बनेको छ। विद्रोही र क्रान्तिकारी विचारको प्रकटीकरणका निम्ति आवश्यक जोशिला पदावलीहरूको प्रयोग यस कवितामा गरिएको छ। वीर रसका लागि उपयुक्त जोशिला पदावलीहरूको संयोजनका कारण कविता ओजस्वी बन्न पुगेको छ। अर्थबोधका दृष्टिले केही शब्द कठिन भए पनि अधिकांश पदावली प्रगतिशील, विद्रोही र क्रान्तिकारी विचार प्रकट गर्नका लागि उपयुक्त र सम्प्रेषणीय छन्। कवितामा प्रयोग गरिएको हामी सर्वनामले सर्वहारा वर्गलाई संकेत गरेको छ। समग्रमा अन्याय तथा थिचोमिचो सहने जनताको प्रतिनिधिका रूपमा उपस्थित हामी कविकै स्वरूप भएकोले कवि प्रयुक्ति उक्ति ढाँचाको प्रयोग कवितामा पाइन्छ। विज्ञानवादी, नवचेतना, जनमुक्ति, अध्यात्म, प्रतिक्रियावादी जस्ता शब्दहरूको प्रयोगले कविताको वैचारिक पक्ष स्पष्ट र खँदिलो बनेको छ। शास्त्रीय छन्दको सफल र कुशल प्रयोगका कारण कविता लयात्मक र ज्ञात्मक शैलीको बनेको छ। आह्वान र उद्घोषको शैलीमा रचित यस कवितामा तत्सम, तद्भव र झर्रा शब्दहरूको प्रयोग गरिएका छन्। दुरापद र उन्मना बाहेक अन्य शब्दहरू कविताको भाव अनुकूल, सरल, सहज र सम्प्रेषणीय नै छन्। अन्त्यानुप्रासको कुशल संयोजन भएको यस कविताको भाषा शैली समग्रमा सरल, सहज र वर्णनात्मक स्वरूपको देखिन्छ। अब लय विधान र संरचनालाई हेरौं।
जनघोष कवितामा शास्त्रीय लयको प्रयोग गरिएको छ। यस कवितामा वर्ण र मात्राको सन्तुलित प्रयोग हुने शार्दूल विक्रीडित छन्दको प्रयोग गरिएको छ। जनघोष शार्दूल विक्रीडित छन्दका 4 श्लोक र 16 पंक्तिमा रचना गरिएको लघु आकारको फुटकर कविता हो। 19 अक्षरको एक पाउ हुने यस छन्दमा 7औं, 12औं, 1900 अक्षरमा यति र अरू ठाउँमा गति लिई लयको सिर्जना गरिन्छ। यस कवितामा मगण, सगण, जगण, सगण, तगण, तगण र एउटा गुरु अक्षरको आयोजना हुन्छ। प्रस्तुत कवितामा 19 अक्षरको एक पाउ र 4 पाउको एक श्लोक हुने बाह्य संरचनागत लयको विधान गरिएको छ। काव्यिक लय सिर्जना गर्ने क्रममा कतै मूल शब्दको विचलन पनि भएको पाइन्छ। यस कविताले जनचेतनाको अभावमा अन्याय, अत्याचार, थिचोमिचो र यथास्थितिलाई सहनेदेखि गाउँ बस्ती झुपडीबाट परिवर्तनकारी नवचेतनाको दृढ स्वर गुन्जायमान भएसम्मको कथन क्षेत्रलाई ओगटेको छ। छन्दोबद्ध ढाँचामा लेखिएको यो कविता गेयात्मक, लयात्मक र श्रुतिमधुर बनेको छ। बाह्य लयको श्रुतिमधुर गीतिज्ञको झङ्कारले कविता आस्वाद्य बनेको छ। अब शीर्षक सार्थकतालाई हेरौं। जनघोष प्रगतिवादी विचारको कविता हो। तत्पुरुष समास जनको प्लस घोष, जनघोष। यस कविताको शीर्षकले जन आवाज अर्थात् जनताका चर्को एवं सशक्त आवाज भन्ने अर्थ जनाउँछ। यस कविताको विषयवस्तु, भाव र उद्देश्य क्रान्ति, परिवर्तन र विद्रोह मार्फत जनताको मुक्तिमा केन्द्रित रहेको हुनाले कविताको शीर्षक उपयुक्त एवं सार्थक नै देखिन्छ। यसमा सम्पूर्ण शोषित, पीडित र श्रमजीवी वर्गको वर्गीय मुद्दालाई सम्बोधन गरिएको छ। उत्पीडन वर्गको संवेदनशीलता र हक अधिकारको पक्षपोषण गरिएको छ। समाजमा विद्यमान वर्गीय विभेद र यथास्थितिको विरोध गरिएको छ। अन्याय अत्याचारको जाँतोमा पिसिएका उत्पीडित र न्यायप्रेमी जनताहरूलाई सामन्ती शोषकका विरुद्ध एकजुट भएर उठ्न पर्छ भन्ने आह्वान गरिएको छ। धरतीमा सुख शान्तिका किरणहरू छाइदिने लक्ष्य र न्याय उचाल्न वीरगतिको बाटो लिने पक्षका सम्पूर्ण न्यायप्रेमी जनताहरूको हृदयको आवाज कवितामा प्रस्तुत भएको छ। यसरी वर्गीय मुक्ति अभियानमा सम्पूर्ण शोषित र पीडित जनताको भावना कवितामा प्रतिबिम्बित भएको देखिन्छ। जन शब्दले जनता बुझाउँछ भने घोष शब्दले ठूलो आवाजलाई बुझाउँछ। कवितामा परिवर्तनको अभियानमा न्यायप्रेमी जनताको एकमुष्ट र ठूलो आवाज आवश्यक छ भन्ने संकेत गरिएको हुनाले यस कविताको शीर्षक विषयवस्तु र भावना अनुकूल भएकोले सार्थक देखिन्छ। हस्त आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।